र मैले यसमा अलिकति दुध एड गरिदिएँ, थोरै दुध। त्यसपछि मैले यसलाई ग्राइन्डिङ गरिदिन्छु। आज केही नयाँ स्टाइलले ढेँडो खान मन लाग्यो कि मलाई। जोरले फ्रेन्ड, आई होप माई फ्रेन्ड सबैजना सन्चै हुनुहुन्छ होला, एकदम हेल्दी ह्याप्पी हुनुहुन्छ होला। मेरो भन्नुपर्दा यहाँहरूको ब्लेसले म पनि एकदमै फिट एन्ड फाइन छु। अलिअलि रुगाखोकी लागिरहेको छ किनकि कोल्ड सिजन छ, अभियसली सबैलाई रुगाखोकी नै लाग्छ नै। सो आज मेरो विकेन्ड छ है, केही नयाँ खानु मन लाग्यो कि ढेँडो खानु मन लागेको, अनि त किचनमा केही पनि अभाइलेबल थिएन। जस्ट मसँग जे जेसम्म त्यही त्यहीको म मिक्स गरेँ, रिमिक्स ढेँडो बनाउन जान लागेको छु। यहाँहरूले आफ्नो किचनमा डेफिनेटली ट्राई गर्नु होला। र यहाँहरू मेरो च्यानलमा यदि नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु, अलि बेलको आइकन पनि टच गरिदिनु होला है। कमिङ मेरो नयाँ भिडियोहरू यहाँहरूसँग फास्ट नोटिफिकेसनमा आउनेछ यदि बेल आइकन टच गर्नुभयो भने। सो रिक्वेस्ट र कमेन्ट पनि गर्न नबिर्सिनु होला है। ल, म मेरो चाहिँ रेसिपी सेयर गर्न जान लागेको छु है। यो मैले चामल भिजाएको थिएँ अनि अलिकति दुध मिसाएर यसमा मैले ग्राइन्डिङ गरिदिएँ, अनि त्यसपछि यो चाहिँ मन तातो पानी, थोरै मन तातो पानी मैले एड गरेँ। एक डाडु सुजी मैले लिएँ। यो डाडु चाहिँ अलिक सफा छैन भने मैले अघि साग पकाएको थिएँ, त्यो अलिकति स्टिक भइरहेको छ यहाँ। अनि त्यसपछि मजाले मैले यसलाई घोलिदिएँ, मैले ग्यास अन गरिदिएँ। सानो आगोमा मैले मजाले ढेँडो फड्किरहेको छु है। यसमा मैले आटा थियो कि मसँग, आटा पनि एड गरिदिनु लागेको अलिकति। क्वान्टिटी चाहिँ यहाँहरूको आफ्नो इच्छा अनुसार लिन सक्नुहुन्छ है। यसलाई चाहिँ मजाले फड्किनु पर्छ। मेरो हातमा चाहिँ खासै बल छैन कि, कस्तो भन्दा पनि टिङ्गिङ प्रब्लम छ कि मलाई, अनि यसले ढेँडोलाई चाहिँ मजाले फड्किनु पर्छ नि त, मजाले बल पारेर। यसलाई एकछिन छोपिदिने अनि पछि फेरि फत्काउनु पर्छ मजाले, जति फत्कायो त्यति मिठो हुन्छ ढेँडो। देख्न सक्नुहुन्छ एकदमै मजाले, एउटा दाना पनि छैन, मजाले फड्किया छ। फेरि एकछिन छुपिदिउँ है। मिठो भएको छ, यसलाई छोप्दै फत्काउँदै छोप्दै फत्काउँदै गर्नुपर्छ। चिल्ला त है, हाम्रो ढेँडो पाकिसक्यो, अब म सर्भ गर्न जान लागेको छु। ल, मैले मेरो ढेँडो पनि सर्भ गरेँ। रायोको साग बनाएको थिएँ अन्त भटमास, अनि बेसरी जाडो छ कि, अन्त लोकल कुखुरा बनाएको मैले सुप मात्र। यो लोकल कुखुराको सुप,
मलाई तेल धेरै मन पर्दैन, हल्का तेल राखेर बनाएको, एकदम हाइजेनिक छ। ढेँडो, लोकल कुखुराको मासु, रायोको साग, सो म इन्जोय गर्न जान लागेको छु मेरो आजको लन्च। तपाईँले ट्राई गर्नु होला आफ्नो किचनमा, भेट्न छु नि ब्लगमा, तबसम्मको लागि बाई।